नमस्ते नमस्ते दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई हार्दिक हार्दिक अभिवादन छ। यो पृथ्वी हाम्रो घर हो। हाम्रो जीवन यहाँ पृथ्वीमा सुरु हुन्छ र अन्त्य पनि होइन त। हाम्रो शरीर सहित पृथ्वीको घेरालाई तोडेर हामी कहीँ जान सक्दैनौँ। आफ्नो घरलाई बचाएर राख्नु हाम्रो कर्तव्य पनि छ। पृथ्वीका मालिक ईश्वर हुनुहुन्छ, हामी त यहाँका पाहुना मात्र हौँ। अहिलेको समयमा प्राकृतिक संरक्षण एउटा महत्त्वपूर्ण भाग हो मानव जीवनमा। मेरो कुराकानीलाई म निरन्तरता दिनेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म धन्यवाद दिन्छु। यो कार्यक्रममा प्रस्तुत गरिएका विभिन्न थरीका विषयहरू, तपाईँले लेख्नुभएका पत्रहरू र तपाईँले दिनुभएको सल्लाहमा धेरै कुराहरू आधारित छन्। तपाईँप्रति म कृतज्ञ छु। कृपया निरन्तर आफ्ना विचारहरू, आफ्नो सल्लाह, आफ्नो मनका कुराहरू र तपाईँले सुन्न चाहेको विषयहरूको विषयमा पनि अवश्य नै हामीलाई लेख्नुहोला। धन्यवाद तपाईँलाई। आउनुहोस् सधैँ चाहिँ आज पनि एउटा अर्थपूर्ण मधुर भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। अति नै सुन्दर सृष्टि, ईश्वरको फुलबारी, चाप गुराँसो नखरी, फुल छन् अनेक थरी। अति नै सुन्दर सृष्टि, ईश्वरको फुलबारी, चाप गुराँसो नखरी, फुल छन् अनेक थरी। हिमालको काखैमा बसेको यो मायालु छोरो झैं, हिमालको काखैमा बसेको यो मायालु छोरो झैं, आमाको मुटु हृदयको गाँठो, आँखाको नानी झैं, हृदयको गाँठो, आँखाको नानी झैं। प्रकृतिले हामीलाई जीवन दिन्छ। हामीले फेर्ने सासमा रुखपातहरूले हामीलाई अक्सिजन दिन्छन्। हामी रुखपात खाँदैनौँ, तर ती बिना हामी जीवित रहन सक्दैनौँ। प्रकृतिमा माटो छ। हामी यसलाई धरती आमा पनि भन्छौँ, किनकि धरतीले हामीलाई भोजन दिन्छ, पानी दिन्छ। ओहो, यसो विचार गरेर ल्याउँदा हाम्रो सम्पूर्ण जीवन नै प्रकृतिमा निर्भर छ। बाइबलले भन्दछ, आदिमा जब परमेश्वरले मानिसलाई बनाउनु हुँदा माटोबाटै बनाउनु भएको वर्णन गरिएको छ। हाम्रो शरीर नै माटोले बनेको हो भन्ने कुरा हामी जान्दछौँ। हुन त हाम्रो शरीरको धेरै हामी देखभाल गर्दछौँ, धेरै नै हामी यसमा किसिम किसिमका कुराहरू दल्दछौँ, सुरक्षा गर्दछौँ। वास्तवमा भन्ने हो भने हाम्रो शरीर प्रकृतिको एउटा भाग हो। आदिमा परमेश्वरले मानिसलाई सिद्ध बनाउनु भएको थियो। ती बेला प्रकृति पनि सिद्ध थियो, प्रकृतिमा जीवन थियो, त्यसमा मानिसलाई भरपूर जीवन दिने शक्ति थियो। तर आज प्रकृति कमजोर भएकी छ। प्रकृति नाश हुँदै गइरहेको छ। यसको साथमा मानिसको जीवन पनि सङ्कष्टमा पर्दै जाँदैछ।
हामी केही क्षण प्रकृतिको बारेमा विचार गरौँ। पृथ्वीको वायुमण्डलमा पाइने हावा र पानीको अवस्था र मात्रालाई जलवायु भनिन्छ। यही जलवायुको कारण पृथ्वीमा विभिन्न प्राणी र जीवहरू जीवित रहन सकेका छन्। यी जलवायु सदैव एकै नासका हुँदैनन्। पृथ्वीमा, प्रकृतिमा यो परिवर्तन भइरहन्छ। जब तापक्रम, पानी, झरी, हावा र आँधीको गति परिवर्तन हुन्छ तब त्यसलाई जलवायु परिवर्तन भएको भनिन्छ। अघि यस्तो परिवर्तनको गति सुस्त मन्द सुस्त थियो, तर अहिले भने यो चाँडो परिवर्तन भइरहेको छ र मानिस अनि प्राणी जगतको निम्ति यो ठुलो चुनौती र एउटा चिन्ताको विषय बनेको छ। अहिले धेरै वैज्ञानिकहरू प्रकृतिको अवस्था चिन्ताजनक हुँदै गएको जानकारी हामीलाई संयुक्त राष्ट्र सङ्घको मार्फतबाट जानकारी दिइरहेका छन् र संयुक्त राष्ट्र सङ्घले पनि प्राकृतिक संरक्षण, जलवायु परिवर्तन विषयमा धेरै ठुल्ठुला प्रयासहरू गरिरहेको जानकारी, समाचारहरू हामीले थाहा पाइरहेका छौँ। तर मानिसको लापरवाही, चालाको कारण नै यो सबै परिवर्तन भइरहेको जानकारी पनि वैज्ञानिकहरूले दिएका छन्। परमेश्वरले हामीलाई सास फेर्नका निम्ति हावा दिनुभएको छ। हाम्रो जीवनका निम्ति चाहिने ग्यासहरू उहाँले हावामा राख्नु भएको छ, तर मानिसले विभिन्न उपकरणहरू प्रयोग गरेर त्यो हावालाई समेत दूषित पारेको छ। मोटर गाडीहरू, कल कारखानाहरूको कारण, साथै कोइला, तेल र ग्यासको अत्याधिक प्रयोगको कारण जलवायुलाई नराम्रो असर परिरहेको छ। साथै सहरीकरणको नाममा जसरी हिजोआज वन विनाश गरिँदैछ, त्यसले पनि जलवायु परिवर्तनमा ठुलो भूमिका खेलेको छ भन्ने लाग्छ। वास्तवमा भन्ने नै हो भने सब कहलिएका मानिसहरूले नै प्रकृतिलाई नाश पार्ने काम गरिरहेका छन्। बाइबलले भन्छ, परमेश्वरले मानिसलाई प्रकृतिको हेरचाह गर्न राख्नु भएको हो, प्रकृतिलाई नाश पार्नका निम्ति राख्नु भएको होइन। मानिस निर्बुद्धि भएर कसरी आफ्नै घरमा आगो लगाउन सकेको हो? आफ्नै घरमा पनि कसैले आगो लगाउँछ आगो ताप्नलाई? तपाईँलाई थाहा छ, अहिले तापक्रम बढेर कतिपय स्थानहरूमा मानिसहरू जिउन नसक्ने स्थिति भइसकेको छ। तपाईँ र मैले अनुभव गरिरहेका छौँ। पानी पर्ने बेलामा पानी पर्दैन, नपर्ने बेलामा पानी परिरहेको हुन्छ, अनि जाडो हुने बेलामा गरम भइरहेको छ, गरम हुने बेलामा जाडो भइरहेको छ। के त भइ नै रहेको छ है। मानिसले आफ्नो सुविधाको निम्ति धेरैवटा साधनहरू उत्पन्न गरिरहेको छ, अर्थात् साधनहरू उत्पादन गर्दछ अनि ती उत्पादन गर्न कार्बन डाइअक्साइडको प्रयोग गर्छ। जलवायुमा बढी कार्बन डाइअक्साइडको उपस्थितिले गर्दा तापक्रम बढेर गएको छ। आज तापक्रम बढेको कारण हिम नदीहरू चाँडो पग्लिरहेका छन्। हिउँ पग्लिने क्रम यस्तै किसिमबाट बढ्दै जाने हो भने एक दिन त त्यो सेतो हिमालहरू कालो ढुङ्गे पर्वतहरूमा परिणत हुनेछन्। अलिअलि त त्यस्तै भइ पनि सकेका छन्। अहिलेको अवस्थामा हिमाली क्षेत्रमा रहेका करिब 65% जति हिम नदीहरूको आकारमा परिवर्तन आइसकेको छ अनि हिम नदीहरू पग्लिने दर यस्तै किसिमले बढ्दै गइरहेको छ। हिम तालहरू कहीँ फुटेका खबरहरू पनि सुनिन्छ। मानिसले प्रकृतिको उपभोग गर्न सक्छ, तर प्रकृति बनाउन चाहिँ सक्दैन। याद गर्नुहोस्, प्रकृतिको मालिक परमेश्वर आफै हुनुहुन्छ। यस धरतीको मालिक परमेश्वर आफै हुनुहुन्छ। मानिसले बनाएका कृत्रिम कुराहरूले केही समयसम्म फाइदा पुर्याए पनि तिनले आखिरीमा मानिसलाई विनाशको मुखमा पुर्याउँछ। मानिस जति नै ज्ञानी भए पनि उसले यो प्रकृतिलाई आफ्नो ज्ञानले चलाउन सक्दैन। उसले आफ्नो भिन्नै नियम बनाएर प्रकृतिलाई सञ्चालन गर्न सक्दैन। परमेश्वरले उहाँको नियम यो प्रकृतिमा राख्नु भएको छ। जब मानिसले त्यो नियमलाई तोड्दछ तब त्यसद्वारा मानिसलाई नै हानि हुन्छ। मानिसले खोला, नदी, नालाहरूलाई सफा राख्नु पर्दछ, प्रदूषित गर्नु हुँदैन, किनकि ती हाम्रो जीवनसँग जोडिएका छन्। परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ, त्यसै कारण उहाँले मानिसको जीवन
धान्ने प्रकृति मानिसलाई नै दिनुभएको छ। हुन त एक न एक दिन हाम्रो शारीरिक जीवन अन्त्य भएर जाने नै हो, तापनि हामी बाँचुन्जेल सुख शान्तिमा भरपूर जीवन जियौँ भन्ने परमेश्वर चाहनुहुन्छ। हामी सुन्छौँ यो संसारमा धेरै मानिसहरू भोकमरीको शिकार भएर मरिरहेका छन्। पृथ्वीमा अन्नको उब्जनी घटेर गएको छ। तपाईँले विचार गर्नुहोस् न, पहिले बारीमा मकै आलुहरू कोदो लाउँदा कति धेरै फल्थ्यो, आज जमिनले उब्जनी कम दिन्छ। यस्तो हुनुको पछि कारण के छ? एउटै कारण छ, त्यो हो जलवायु परिवर्तन। अनि मानिसको कारण जलवायु परिवर्तन भएको हो। अब हामी के गर्न सक्छौँ त? हामी आफ्नो सेरोफेरोको प्रकृतिलाई माया गरौँ, त्यसको हेरचाह गरौँ, किनकि त्यसमा हाम्रो जीवन अडिएको छ। तपाईँलाई थाहा छ, अहिले नै कुनै न कुनै वनस्पति र प्राणीहरू लोप भएर गइसकेका छन्। अझ अरू विनाश हुनुभन्दा अघि नै हामीले केही गर्नुपर्छ। हामीले अरूको बाटो हेर्नु हुँदैन, आफै सुरु गर्नुपर्छ। जब हामी आफै सुरु गर्न थाल्छौँ त परमेश्वरले हाम्रो परिश्रममा आशीर्वाद दिनुहुन्छ। परमेश्वरले हाम्रो प्रकृतिलाई नयाँ तुल्याउनुहुन्छ। परमेश्वरले हाम्रो आत्मा वा धर्म कर्मसँग मात्र सरोकार राख्नुहुन्न, तर हाम्रो वातावरण र व्यवहारसँग पनि सरोकार राख्नुहुन्छ। यो प्रकृतिमा परमेश्वरको उद्देश्य छ। परमेश्वरको स्वरूपमा सृष्टि भएका हामी मानिसले परमेश्वरको उद्देश्य पूरा गर्न उहाँलाई साथ दिनुपर्छ। तर मैले प्रकृतिलाई पुज्नुपर्छ भनेको होइन है। हामीले सृष्टिलाई होइन, तर सृष्टिकर्तालाई पुज्नुपर्छ। जब हामी सृष्टिकर्तालाई बुझ्छौँ, बल्ल सृष्टिको महत्त्वलाई बुझ्न सक्दछौँ। म तपाईँलाई बाइबलबाट एउटा खण्ड पढेर सुनाउन चाहन्छु। यो खण्ड रोमीको 1 अध्याय 18देखि 23सम्म। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए। तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूको प्रतिरूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। प्रकृति परमेश्वर होइन, तर परमेश्वरले सृजनु भएको थोक हो। प्रकृतिलाई हेरेर हामी परमेश्वरलाई चिन्न सक्छौँ। प्रकृतिमा परमेश्वरले उहाँको आफ्नो शक्तिलाई प्रकट गर्नुभएको छ। हामीले प्रकृतिलाई संरक्षण गर्नुपर्छ। यदि यो कुरा हामीले राम्रोसित बुझ्दैनौँ र लापरवाही गऱ्यौँ भने एक दिन यो पृथ्वी मानिसको निम्ति बस्नै नसकिने ठाउँ हुनेछ। आज नै हामीले यस कुरालाई आफ्नो हृदयमा राखेर चेतावनी लिएर परमेश्वरलाई चिनौँ, परमेश्वरको उद्देश्य के छ सो जान्ने प्रयास गरौँ। अहिले संसारको ठुलो समस्या के हो त? त्यो हो जलवायु परिवर्तन। अनि यो सबै कुरा मानिसको कारण यस्तो हुन गएको छ। हामी समस्यामाथि समस्या थप्नेहरू नबनौँ, तर समस्या समाधानमा सहायता पुर्याउनेहरू बनौँ। परमेश्वरले हामीलाई सहायता गरून्। यो जीवन तपाईँको हो। आफ्नो जीवनमा असल कुरा गर्ने, असल निर्णय गर्ने, असल पाइला चाल्ने सौभाग्य, कर्तव्य र जिम्मेवारी पनि तपाईँको मेरो हो। जलवायु परिवर्तन र प्रकृति संरक्षणको बारेमा कुराकानी गर्दा गर्दै मेरो समय चाहिँ सिद्धियो। तर यो धेरै महत्त्वपूर्ण विषय हो, किनभने धरती परमेश्वरको हो,
उहाँले हामीलाई यस धरतीको यहाँको वातावरणको संरक्षणको निम्ति राख्नु भएको छ। आउनुहोस् हामीले जति सक्छौँ आफ्नो प्रयासबाट संरक्षणको काम गरौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।